ऐतिहासिक रूप में हमी मना गईरा हमी शुभकामना व्यक्त भएका पदाधिकारी जीवहरु सुरक्षाकर्मी साथीहरु काठमाडौँ महानगरपालिकाका वडा अध्यक्ष ज्यूहरू वडा सदस्य ज्यूहरू तथा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सबैमा 30 औं महानगर दिवसको शुभकामना दिन चाहन्छु। साथसाथै उपस्थित आज सम्मानित हुने विशिष्ट व्यक्ति ज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज 32 औं वडाबाट पाल्नु भएका विभिन्न सांस्कृतिक तथा अन्य झाँकीहरू प्रस्तुत गर्ने विभिन्न काठमाडौँ महानगर वासीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यो 30 औं महानगर दिवसको उपलक्ष्यमा महानगरपालिकाको बारेमा बोलिदिनु भएकोमा यसले गर्ने काम कर्तव्यको विषयमा बोलिदिनु भएकोमा सम्माननीय ज्यूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र महानगरले दिने सेवा काम कर्तव्य विषयमा उपप्रमुख ज्यूले पनि बोलि नै सक्नु भएको छ र आजको दिनलाई चाहिँ मैले यो धन्यवाद दिने दिनको रूपमा बुझेको छु। काठमाडौँ महानगरपालिकालाई सफा सुन्दर हराभरा बनाइदिनु हुने सम्पूर्ण सरसफाई कर्मचारीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाको सुशासन व्यवस्थापनलाई सुदृढ बनाइदिनु हुने नगर प्रहरी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाको विभिन्न विभाग शाखा महाशाखामा कार्यरत विभागीय प्रमुख ज्यूहरू कर्मचारी साथीहरू उहाँहरूले जुन हाम्रो विभिन्न क्षेत्र शिक्षा स्वास्थ्य सम्पदा सामाजिक विभिन्न क्षेत्रमा आफ्नो योगदान दिनुभएको छ दिनरात खटिनु भएको छ उहाँहरू सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र काठमाडौँ महानगरपालिकालाई काठमाडौँ महानगरपालिका बनाइदिनु हुने सम्पूर्ण महानगरवासीहरूलाई पनि हृदयदेखि धन्यवाद। यो महानगरपालिका आफैमा राजधानी या राजधानीका बासिन्दाको लागि मात्र नभएर 77 जिल्लाबाट आउनुहुने सम्पूर्ण नेपाली नागरिकहरूको आफ्नो राजधानी बन्न सकोस्, महानगरपालिका आफैमा सम्पदायुक्त विभिन्न संस्कृतियुक्त कला सङ्गीतहरूले भरिपूर्ण सहर रहेको हुनाले यो सहरलाई अझै सुशासनयुक्त अझै समृद्ध अझै बस्न योग्य सम्पूर्ण नेपालीहरूको लागि बस्न योग्य बन्न सकोस् त्यसको लागि सम्पूर्ण उपस्थितलाई शुभकामना दिँदै फेरि पनि 30 औं महानगर दिवसको भव्य शुभकामना दिन चाहन्छु र साथसाथै यो पछाडि हाम्रो पारिपट्टि रहेको फुड फेस्टिभल तथा साङ्गीतिक कार्यक्रम रहेको छ जुन बेलुकासम्मै हुनेछ त्यसलाई पनि त्यसको मनोरञ्जन पनि लिइदिनु हुन अनुरोध गर्दछु। साथसाथै पार्किङको व्यवस्था रहेको छ देब्रेपट्टि रहेको काठमाडौँ भ्यू टावर तथा यहीँ टुडीखेलमा पनि र प्रवेश निःशुल्क भएको हुनाले 77 जिल्लाबाट बस्नुहुने काठमाडौँ महानगरपालिकामा बस्नुहुने सम्पूर्णलाई यो साङ्गीतिक कार्यक्रमको पनि मनोरञ्जन लिनु हुनुहुँदै सबै सम्पूर्णमा फेरि पनि धन्यवाद दिन चाहन्छु र कार्यक्रम सम्पन्न भएको पनि घोषणा गर्दछु। सम्पूर्णमा नमस्कार धन्यवाद। महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति श्री राम शाह प्रसाद यादवज्यू त्यसै गरी आज यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा पाल्नुभएका नेपाली सेनाका प्रतिनिधिज्यू सङ्घीय प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरू काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारीज्यू त्यसै गरी काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका उपाध्यक्षज्यू तथा सदस्यज्यूहरू काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिज्यूहरू र त्यसका साथसाथै आज यस कार्यक्रममा पाल्नुभएका म्याडम श्री सबिना काफ्लेज्यू विभागीय प्रमुखज्यूहरू सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरू विभिन्न ओडाबाट सांस्कृतिक झाँकीसहित पाल्नुभएका सांस्कृतिक त्यसै गरी सामाजिक क्षेत्रबाट पाल्नुभएका व्यक्तित्वहरू विभिन्न क्षेत्रमा ख्याति प्राप्त र समाजलाई योगदान दिनुभएका आज सम्मानित हुनुहुने व्यक्तित्वहरू त्यसै गरी आम सञ्चारकर्मीहरू सुरक्षाकर्मीहरू त्यसै गरी आज यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आज हामी काठमाडौँ महानगरपालिकाको गौरवमय 30 औं महानगर दिवसको अवसरमा उपस्थित छौँ र उपस्थित भएका सम्पूर्णहरूलाई आज
यस कार्यक्रममा म संस्थागत तर्फबाट र साथसाथै व्यक्तिगत तर्फबाट पनि हृदयदेखि नै स्वागत व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू नेपालको संविधानमा व्यवस्था भए अनुसार तीन तहका सरकारहरूमध्ये जनताको सबैभन्दा निकटमा रही आम नागरिकलाई गुणस्तरीय सेवा प्रवाह गर्नका लागि स्थानीय सरकारको काम कर्तव्य र अधिकारलाई कार्यान्वयन गर्न काठमाडौँ महानगरपालिकाले हर तहले प्रयास गरिरहेका छौँ। काठमाडौँ महानगरपालिकाबाट सम्पादन हुने कार्यहरू सम्बन्धित नीतिगत व्यवस्था, सार्वजनिक सेवा प्रवाह, विकास व्यवस्थापन, दैनिक प्रशासनिक कार्यहरूलाई नागरिक मैत्री, मितव्ययी र त्यसै गरी प्रभावकारी, नतिजामूलक, सहभागितामूलक र पारदर्शी बनाउनका लागि हामी हर तहबाट निरन्तर प्रयास गरिरहेका छौँ। यसका लागि सूचना तथा प्रविधिको अधिकतम प्रयोग र त्यसै गरी प्रभावकारी प्रयोग र आवश्यक नीति तथा कानुन तर्जुमा र सोको कार्यान्वयन, स्रोत साधनको प्रभावकारी परिचालन हाम्रो प्रमुख जिम्मेवारी रहेको छ। विगतदेखि विकासका प्रयासहरूलाई निरन्तरता दिँदै पूर्वाधार विकासका लागि अझ बढी वातावरण मैत्री, त्यसै गरी दिगो र व्यवस्थित तुलाउनका लागि थुप्रै कामहरूलाई हामीले प्राथमिकतामा राखेर निरन्तर रूपमा अघि बढिरहेका छौँ। नागरिकसँग जोडिएका तत्काल पुर्याउनु पर्ने कामहरूलाई हामीले निरन्तरता दिइरहेका छौँ र त्यति मात्र नभएर निरन्तर रूपमा काम गर्नुपर्ने त्यस्ता कार्यहरूलाई भने स्वर्णिम योजनाका रूपमा र दीर्घकालीन रूपमा नतिजा देख्ने योजनाहरूलाई गौरवको योजनाका रूपमा कार्यान्वयन गरिरहेका छौँ। स्वास्थ्य र त्यसै गरी समाज समावेशी र पहुँचयुक्त सहर निर्माणका लागि सहभागितामूलक पद्धति अपनाइरहेका छौँ। यसमा सहरी पूर्वाधार निर्माण, सामाजिक तथा आर्थिक विकास, विकास व्यवस्थापन, सहरी सेवा सुविधा, समान वितरण, त्यसै गरी लक्षित समूहहरूलाई विशेष प्राथमिकतामा राखेर समावेशितालाई पनि हामीले प्रथम श्रेणीमा नै प्राथमिकताका रूपमा राखेका छौँ। फोहोर मैला व्यवस्थापन, प्रदूषण नियन्त्रण, मूर्त अमूर्त सम्पदाको सांस्कृतिक सम्पदाहरूको संरक्षण प्रवर्धन र त्यसै गरी महानगरपालिकाका नियमित कार्यहरूलाई अघि बढाइरहेका छौँ। यसमा पनि फोहोर मैलालाई स्रोतमै वर्गीकरण गर्ने, सडक तथा सार्वजनिक स्थलको नियमित सरसफाइ गर्ने, सहरी व्यवस्थापनको काममा विशेष कार्यक्रम तथा योजना कार्यान्वयनमा रहेका छन्। हनुमान ढोका दरबार क्षेत्र त्यसै गरी न्यू रोडको क्षेत्रलाई अझ सौन्दर्यकरण गर्नका लागि भने तारहरूलाई भूमिगत व्यवस्था गर्नका लागि हामीले समन्वयकारी भूमिका बढाइरहेका छौँ। भद्रकाली मन्दिर, महाकाल मन्दिर परिसरको चौघेरा सतह जस्ता ऐतिहासिक सम्पदाहरूलाई पुनर्निर्माणको काम थालनी गरिसकेका छौँ। आम जनताको आर्थिक सामाजिक रूपान्तरणमा समग्र सहरी विकासका लागि महत्त्वपूर्ण भूमिका रहेको छ। यसका लागि उद्यमशीलताको विकास र त्यसै गरी सिप विकास लगायतका कार्यक्रमहरू नतिजामुखी कार्यान्वयन भइरहेको छ। एक ओडा एक नमुना उद्यमशीलता कार्यक्रम, सिप मेला लगायतका कार्यक्रमहरूले आम जनताको रोजगारी र त्यसै गरी आर्थिक विकासमा योगदान पुर्याइरहेको छ। काठमाडौँसँग अन्य पालिकाहरूलाई सिधा जोड्ने कार्यक्रम नीतिगत रूपमा नै व्यवस्था गरिएको छ। एग्रो पुलिङ कार्यक्रम यसका एक उदाहरण हुन्। यो कार्यान्वयनमा आएपछि कृषि उत्पादन गर्ने देशका जुनसुकै ठाउँका किसान र काठमाडौँका उपभोक्ताको सम्बन्ध स्थापित हुन्छ, जसमा स्थानीय सरकार, देशैभरिको स्थानीय सरकारको भूमिका निकै नै महत्त्वपूर्ण पनि हुनेछ। शिक्षा सुधारको र त्यसै गरी विकासका लागि प्रारम्भिक बाल विकास कार्यक्रम, एकीकृत सृजनात्मक सिकाइ, शिक्षामा सिप, बुक फ्री फ्राइडे जस्ता विविध नतिजामूलक कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
बाल बालिकाहरूलाई वातावरणसँग जोड्नका लागि विभिन्न क्लबहरू स्थापित गरेका छौँ। बाबा क्लब अर्थात् बाल बालिका तथा वातावरण क्लबले पनि यसको उदाहरणीय भूमिका खेलिरहेको छ। मौलिक हकका रूपमा रहेको स्वास्थ्य सम्बन्धी हकको सहज उपयोगका लागि स्वास्थ्य बिमा कार्यक्रम कार्यान्वयनमा आइसकेको यहाँलाई जानकारी गराउँदछौँ। यो सेवा विस्तार भइसकेको छ र विशेषज्ञ सेवा सहितको स्वास्थ्य सेवाका लागि शहरी स्वास्थ्य केन्द्रहरूको स्तर उन्नति भइसकेको छ र त्यसै गरी यसलाई निरन्तर रूपमा 32 वडामा पुर्याउन हामीले निरन्तर प्रयास गरिरहेका छौँ। नागरिक स्वास्थ्य सेवा अन्तर्गत निःशुल्क पाठेघरको मुखको क्यान्सर, ब्रेस्ट क्यान्सर जस्ता जाँचहरू हामीले निरन्तर रूपमा गरिरहेका छौँ र निःशुल्क एम्बुलेन्स सर्भिस पनि दिइरहेका छौँ। विपन्न र असहायलाई निःशुल्क उपचार सेवा प्रदान गरिरहेका छौँ। सुलभ फार्मेसी कार्यक्रम कार्यान्वयन चरणमा रहेको छ र यस फार्मेसीबाट भने सुलभ मूल्यमा औषधि बिक्री वितरण हुनेछ। अर्थतन्त्रको तेस्रो खम्बा मानिने सहकारीको सबलीकरणका लागि प्रबन्धन र त्यसै गरी नियन्त्रणात्मक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। उपभोक्तालाई स्वच्छ सुलभ र गुणस्तरीय सामानमा पहुँच पुर्याउनका लागि नियमित बजार अनुगमन र सचेतनामूलक कार्यक्रमहरू अघि सारिरहेका छौँ। खाद्य स्वच्छताका लागि क्षेत्रगत व्यवसायीहरूको क्षमता विकास र त्यसका लागि तालिम पनि सञ्चालन गरिरहेका छौँ। यसमा साना तथा मध्यम भोजनालय, मासु तथा मासुजन्य वस्तु उत्पादन, मिठाई व्यवसायीहरूलाई तालिम पनि दिइरहेका छौँ। महानगरपालिकाले कार्यान्वयनमा ल्याएका पूर्वाधार योजनाहरूको सम्झौता अनुसार निर्माण कार्य पनि नभएको ठाउँहरूमा पनि हामीले अनुगमनबाट नै कारवाहीलाई पनि अघि बढाइरहेका छौँ। स्थानीय तहलाई संविधानत प्रदान गरिएको न्यायिक समिति सम्बन्धी प्रावधानलाई पनि हामीले कार्यान्वयनमा व्यवहारिक र त्यसै गरी संस्थागत गरिरहेका छौँ। न्यायमा पहुँच नपुगेकाहरूलाई पहुँच पुर्याउने उद्देश्यका साथमा वडा तहमा न्यायिक सेवालाई प्रवाह गर्नका लागि निःशुल्क कानुनी सेवा प्रदान गर्दै आइरहेका छौँ, जसबाट 60,000 भन्दा बढी नागरिकले निःशुल्क कानुनी सेवा उपभोग गरिसक्नु भएको छ। लैङ्गिक हिंसा न्यूनीकरण गर्नका लागि र लैङ्गिकतासँग जोडिएका कुनै पनि हिंसा भएमा वडा वडामा नै महिला सञ्जाल संयन्त्रलाई प्रभावकारी बनाइरहेका छौँ र पैसा नभएकै कारणले गर्दा अदालतमा पहुँच राख्न नसक्नेहरूका लागि निःशुल्क कानुनी सेवा पनि उपलब्ध गराइरहेका छौँ। त्यसै गरी स्थानीय विवादलाई सत्वर मेलमिलापबाट नै विवाद निरूपण गर्नका लागि 32 वडामा मेलमिलाप केन्द्र स्थापना गरी कार्यान्वयन पनि भइरहेको पनि छ र झन्झट रहित पारदर्शी सेवाका लागि एकल सेवा केन्द्र सञ्चालन गरिरहेका छौँ, जुन सेवामा सबैका लागि पहुँच योग्य बनाउनका लागि र यो पहुँच बढाउनका लागि पनि साङ्केतिक भाषा अनुवादको व्यवस्था पनि गरेका छौँ। डिजिटल माध्यमबाट नक्सा पास, घरबाटै कर तिर्ने सुविधा व्यवस्थापन गरिरहेका छौँ। श्रम ब्याङ्क मार्फत रोजगारदाता र बेरोजगार व्यक्तिहरूलाई अथवा भनौँ रोजगारी खोजिरहनु भएकाहरूका लागि भने जोड्ने प्रयास पनि गरिरहेका छौँ। काठमाडौँ महानगरपालिकाले भगिनी सम्बन्ध भएका अन्तर्राष्ट्रिय सहरहरूसँग सहरी विकास, विकास निर्माण तथा व्यवस्थापनका लागि ज्ञान, सिप र अनुभव आदान प्रदानको कार्यक्रमहरू पनि अघि बढाइरहेको छ। नागरिकलाई सम्भावित विपद तथा महामारीबाट बचाउनका लागि संयन्त्रमा काम गरिरहेका छौँ। यस्तै विपदमा परेका देशभित्रका स्थानीय तहहरूलाई पनि र त्यहाँका नागरिकहरूको बन्दोबस्त र आपद व्यवस्थापनका लागि सहयोग निरन्तर रूपमा उपलब्ध गराइरहेका छौँ। महानगरपालिकाले युनेस्को क्रिएटिभ सिटिज अफ फिल्म नेटवर्क अथवा भनौँ चलचित्र सहरका रूपमा सदस्यता पनि प्राप्त गरेको छ। यसलाई सम्पदा, कला, साहित्य र सृजनाका आयामलाई रचनात्मक उद्योगहरूसँग कसरी विकास गर्ने र यसबाट स्थानीय वासीको आयमा टेवा पुर्याउने पनि लक्ष्य लिएका छौँ। अन्तमा काठमाडौँ महानगरपालिकालाई मौलिकता सहितको समृद्धिमा
अगाडि बढाउनका लागि सहयोग गर्नुहुने समन्वय गर्नुहुने र साझेदारी भूमिका खेल्नुहुने सबैलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने महानगरवासी र परिवारहरू सबैलाई आभार प्रकट पनि गर्न चाहन्छु। र यसैगरी केही क्षेत्र विषयहरू छन् जसलाई आपसी समन्वयबाट मात्र नतिजा हामीले प्राप्त गर्न सक्छौँ। त्यसका लागि काम तथा महानगरपालिकाले नीति योजना र कार्यक्रमहरू समावेश गरेका कार्यक्रमहरूलाई कार्यान्वयनका लागि सबै पक्षबाट पूर्ववत रचनात्मक सहयोग प्राप्त हुने पनि अपेक्षा लिएका छौँ। आज यस कार्यक्रममा उपस्थित हुनुभएका काठमाडौँ महानगरपालिका र महानगरवासीलाई प्रोत्साहन दिनका लागि पाल्नुभएका प्रमुख अतिथिज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानगरवासीहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम स्थल उपलब्ध गराई सहयोग पुर्याउनु भएकोमा नेपाल सरकार सेना लगायत नेपाली सेना लगायत अन्य विषयगत निकायहरूलाई पनि धन्यवाद दिन चाहन्छु। पुनः एकपटक 30 महानगर दिवसको उपलक्ष्यमा पाल्नुभएका यहाँहरू सबैलाई स्वागत र शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यो आजको औपचारिक कार्यक्रमसँगै दिउँसोबाट भने हामीले साङ्गीतिक कार्यक्रम पनि राखेका छौँ र त्यस कार्यक्रममा पनि यहाँहरूको उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। काठमाडौँ।